आदरणीय प्रधानाध्यापक गुरु वर्ग दूधको दूध पानीको पानी छुट्याउन बस्नु भएका निदायक मण्डल ज्यूहरुलाई म हिमाल कार्कीको तर्फबाट न्यानो नमस्कार। आजको यस वाद विवाद प्रतियोगितामा विज्ञान अभिशाप नभई वरदान भन्ने पक्षमा म आफ्ना तर्कहरू राख्न गइरहेको छु। त्यसैले धैर्यताका साथ शान्त भएर मेरा शब्दहरू सुनिदिनलाई म अनुमति माग्दछु। विज्ञान भनेको के हो? विज्ञानको शाब्दिक अर्थ भनेको विशिष्ट ज्ञान हो, जसले नयाँ कुराको खोजी गर्छ, अनुसन्धान गर्छ, यसले ठुल्ठुला र विशाल विशाल प्रविधिहरूको आविष्कार पनि गर्छ। उहाँ मित्रले भन्नुभयो, विज्ञानले गर्दा मान्छे मरे रे, के मान्छे जन्मेर नमर्नु हुने पृथ्वीमा भरिँदैन? मान्छे बाँचेको बाँचेको हुने चाहिँ जन धुलो उड्छ, हावा उड्छ, धेरै चिज हुन्छ। उहाँलाई थाहा रहेनछ कि आज भोलि विज्ञानले गर्दा ताक्लु मान्छेको टाउकोमा कपाल लगाउन मिल्छ, कसैको आँखा छैन, ज्योति गएको छ उसलाई ज्योति प्रदान गर्न मिल्छ, मुटु कलेजो फेर्न मिल्छ, कसैले भन्छ पैसा छ भने एक एउटा मुटु किडनीले बाँचिन्छ भनेर किन्न पनि मिल्छ। यहाँ जिन्दगी यस्तो छ विज्ञानको कारणले। तपाईँ भन्नुहुन्छ विज्ञानले युद्ध निम्ति आयो, मैले त कोहीसँग युद्ध गरेको छुइनँ त, कोहीसँग गरेको छु छैन। मेरो पूर्व मित्रले भन्नुहुन्छ विज्ञानले खाल्टो बनायो भन्नेमा हामफाले अनि विज्ञानले दोषी देखाउनुहुन्छ त, के आफै हामफाल्नु अनि विज्ञानको दोषी भयो त? भएन नि। अब भन्नुहुन्छ विज्ञान त हाम्रो जिन्दगीमा कामै छैन। उहाँ कति बजे भएर सोध्यो भने यसो हेर्नुहुन्छ घडी अनि पाँच बजे भन्नुहुन्छ, त्यही विज्ञानले बनाएको घडी हेर्ने अनि कति बजे त अनि विज्ञानै काम छैन भन्नुहुन्छ, सबै प्रयोग गर्नुहुन्छ त्यही। अझ भन्नुहुन्छ विज्ञान हाम्रो जिन्दगीमा आवश्यक छ र जहाँ पनि छ। तपाईँले यो बोल्दा फेरि पनि यो माइक्रोफोन प्रयोग गर्नुभयो नि, यो पनि विज्ञानकै एउटा देन हो। अब भन्नु होला यसमा त ठिकै छ भन्नु होला, अरू ठाउँमा तपाईँले पढ्दै गर्ने बुकहरू पनि विज्ञानकै प्रवृत्तिबाट छापिएर आउँछन्। तपाईँ घरमा पनि यही विज्ञानकै आधुनिक प्रवृत्ति जस्तै कुकर राइस कुकरहरूमा पकाएकैले खाएर आउनु भएको होला, त्यसैले जोस बलाए पनि होला। जुन थालमा खाने त्यसमै दुलो पार्ने काम त गर्नु भएन नि मेरो मित्रहरू। अब विज्ञानको कारणले पहिलेका मानिसहरूले कोदालोले एक वर्षमा 10 घन्टामा गर्न सक्थे काम भने, अहिले मानिसहरूले एक वर्षमा गर्नुपर्ने काम 1 महिनामा ट्र्याक्टरहरू प्रयोग गरेर गर्न सक्छन्। अहिले त के छ भने झन् एउटै मेसिनद्वारा थ्रेसर निलाउने घरमै घरभित्र धुरीमै पाक्छ, अझ ताल परे त कुकरमा पाकेर हातमा खाना मात्र पनि आउँछ। विज्ञानले तपाईँहरूलाई अस्ति कोरोनाको बेलामा नियन्त्रण गर्नलाई कति सहयोग गर्यो, विभिन्न खालका भ्याक्सिनको पत्ता लाग्यो, यसले मानिसहरूलाई ज्यान बचाएको छ, यसले विद्युतहरू पनि उत्पादन गर्न सहयोग गर्दैछ। अब जस्तै मानिसको ज्यान जाने ठाउँमा विज्ञानले बनाएको प्रविधि जस्तै रोबोटहरूको प्रयोग गरेर हामी त्यस्तो ठाउँमा जनजनको धरती क्षति हुनबाट जोगाउन सक्छौँ। आज भोलि त के भएको छ भने विज्ञानकै प्रयोग गरेर मानिसहरू त कुकुर बन्न मन लाग्यो कुकुर बनिदिने, बिरालो बन्न मन लाग्यो बिरालो बन्न मन लाग्यो, मलाई मान्छे बाँच्दै छैन भन्यो नि ऊ गाई बनिदिन्छु भन्दा नि बन्न मिल्छ, शरीर किल्ला गर्यो भने। त्यसैले त भनिन्छ विज्ञान हरेक ठाउँमा ठिकै छ। तपाईँहरूले भन्नुभयो विज्ञानले गर्दा विभिन्न खालका हतियार बने, नराम्रा सोच मोबाइलहरू प्रयोग गरेर मान्छे बिग्रे, विज्ञानले गर त भनेको छैन होला नि तपाईँलाई, त्यसो त तपाईँहरूले आफै खानुहुन्छ अनि फैक्स भनेर भन्न पाउनुहुन्छ। हामीले त त्यसको त हामीले अहिले भर्खर मैले यहाँ बोल्नको लागि पनि युट्युबमा सर्च गरेर सिकेर आएको छु, मलाई त विज्ञानले गर्दा यहाँ अहिले बोल्न पनि बानी भइरहेको छ, अर्काको भिडियो हेरो आयो भन्दैछु। विज्ञानको कारणले होला शिक्षाको क्षेत्रमा पढाइ हुने बुकहरू पनि छापिन्छ, तपाईँहरू बस्दै गरेको कुर्सी पनि त्यही अनुसारले बनाएको छ, यो यहाँ बनाउँदा फेरि चाहिँ अडिन्छ है भन्ने विज्ञानै त हो नि। अब यो कुनै त बल पनि विज्ञानै हो, हरेक ठाउँमा विज्ञानै विज्ञान छ। त्यसैले विज्ञान नभएको हुनु भने हाम्रो जीवन हुँदै हुँदैन थियो। पहिले हामी ढुङ्गै युगमा थियौँ, हामीलाई केही बुद्धि थिएन, के गर्ने, हाम्रो जानकारीहरू त्यसै हराउँदै गयो। अहिले विज्ञानको कारणले हामी गुगलमा राखेको छौँ भने हाम्रो हजारौँ पुस्ताले हेर्छ भेट्छ, उसलाई चाहियो भने खोज्छ। त्यसैले विज्ञान अति नै महत्त्वपूर्ण छ। अन्त्य म के भन्न चाहन्छु भने यदि तपाईँ देश बनाउन चाहनुहुन्छ भने पहिला आफू बन्नुहोस्, अर्काको भरोसा नगर्नुहोस्। विज्ञान अभिशाप नभई वरदान हो। हस्त, धन्यवाद।